सो हे वाट्स अप गाइज, यसो अनुज हियर एन्ड साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई क्लास 12को कम्पलसरी इङ्ग्लिस बुकको न्यू कोर्समा रहेको द अवेकनिङ एजको बारेमा हल्का नेपालीमा सर्ट एन्ड स्विट समरी भन्न गइरहेको छु। सो स्टार्ट गरौँ है त। साथीहरू, द अवेकनिङ एज भनेको एउटा पोएम रहेको छ, कविता रहेको छ, जसलाई चाहिँ बेन ओक्रीद्वारा लेखिएको छ। सो यो पोएमको पोएटको नेम रहेको छ बेन ओक्री। र पोएटको बारेमा हल्का कुरा गर्नुपर्दा उनको जन्म बर्थ चाहिँ 15 मार्च 1959 भएको थियो र उनको जुन ग्रो अप छ त्यो चाहिँ लन्डनमा भएको थियो र पछि बेन ओक्री चाहिँ 1968 मा आफ्नो परिवारसँग चाहिँ नाइजेरिया गएका थिए र उनी चाहिँ जुन साउदर्न नाइजेरियामा एउटा उरुबुस भन्ने कम्युनिटी छ, उरुबुस है, मैले स्क्रिनमा पनि राखिदिएको छु त्यो कम्युनिटीको नाम URHOBOS। सो यो चाहिँ साउदर्न नाइजेरियामा भएको एउटा कम्युनिटीको नाम हो, उरुबुस कम्युनिटी। सो उनी चाहिँ बेन ओक्री चाहिँ त्यही कम्युनिटीसँग चाहिँ बिलङ गर्छन् है, उनी चाहिँ त्यो कम्युनिटीको हुन् है, उरुबुस कम्युनिटीको। र उनको जुन टेक्स्टहरू हुन्छ, उनको जुन पोएमहरू हुन्छ हैन, उनले लेखेका जुन टेक्स्टहरू छन्, लेखहरू छन्, रचनाहरू छन्, त्यो चाहिँ स्पेसियल्ली केसँग रिलेटेड हुन्छ भन्दाखेरि पोलिटिकल भाइलेन्ससँग चाहिँ रिलेटेड हुन्छ के है। जुन राजनीतिक द्वन्द्वहरू हुन्छ नि, त्योसँग चाहिँ उनको धेरैजसो जुन टेक्स्टहरू छ त्यो चाहिँ पोलिटिकल भाइलेन्ससँग चाहिँ रिलेटेड हुन्छ र उनी आफैले पनि यो पोलिटिकल भाइलेन्सलाई चाहिँ एक्सपिरियन्स गरेका छन्, आफ्नो आँखाले देखेका छन् के। सो कस्तो खालको पोलिटिकल भाइलेन्सलाई चाहिँ उनले एक्सपिरियन्स गरेका थिए भन्दाखेरि जुन नाइजेरियामा चाहिँ सिभिल वार भयो नि होइन, 1967 देखि 1970 सम्म होइन, जुन एउटा सिभिल वार भयो, त्यो सिभिल वारलाई चाहिँ उनी आफैले एक्सपिरियन्स गरेका छन्, अनुभव गरेका छन्, देखेका छन् के। उनको फ्यामिली सबैले पनि त्यो सिभिल वारलाई चाहिँ महसुस गरेको छ है। त्यति बेला जुन नाइजेरियाका मान्छेहरूले चाहिँ एउटा हार्डसिप सहनु पर्यो, दुःख कष्ट सहनु पर्यो, एउटा पोभर्टी गरिबीलाई सहनु पर्यो, धेरै कुरा चाहिँ दुःख कष्ट चाहिँ नाइजेरियाको मान्छेहरूले होइन, नाइजेरियनहरूले चाहिँ त्यति बेला सहनु पर्यो के सिभिल वार भएको बेलामा है। सिभिल वार चाहिँ को बिच भएको थियो भन्दाखेरि जुन नाइजेरियाको सरकार छ, गभर्मेन्ट अफ नाइजेरिया छ, मेन स्ट्रिम जुन गभर्मेन्ट छ नाइजेरियाको, त्यो र रिपब्लिक अफ बायफ्रा भन्ने एउटा स्टेट छ होइन, यो दुईटा बिच चाहिँ द्वन्द्व भएको थियो, सिभिल वार भएको थियो के है। सो यो सिभिल वारलाई चाहिँ बेन ओक्री आफैले र उनको फ्यामिलीले पनि एक्सपिरियन्स गरेका छन्, विटनेस आफ्नो आँखाले देखेका छन्। सो त्यही कारणले गर्दा जुन बेन ओक्रीको टेक्स्टहरू हुन्छ, लेख रचनाहरू हुन्छ, त्यो चाहिँ पोलिटिकल भाइलेन्ससँग रिलेटेड हुन्छ, जुन चाहिँ नाइजेरियाका मान्छेहरूले चाहिँ सहँदै आइरहेका थिए होइन, त्यति बेला सहेका थिए सिभिल वारको बेलामा होइन। जुन हार्डसिप उनीहरूले सहनु पर्यो, पोभर्टी सहनु पर्यो, अनइम्प्लोइमेन्ट जुन बेरोजगारी छ त्यो सहनु पर्यो, त्यो सबै कुरालाई समेटेर उनको लेखहरूमा, उनको टेक्स्टहरूमा चाहिँ उनले लाइक हुन्छ नि एउटा प्रेजेन्ट गरेका हुन्छन् के। र जुन टेक्स्ट आज हामी पढ्न गइरहेका छौँ, जुन पोएम है, कविता भनौँ है, यो कविता हो अवेकनिङ एज भनेको, जुन पोएम हामी आज पढ्न गइरहेका छन्, यो पोएममा पनि बेन ओक्रीले सेम त्यही कुरालाई चाहिँ प्रेजेन्ट गरेका छन्। लाइक सिभिल वारको बेलामा नाइजेरियनहरूले चाहिँ जुन दुःख कष्ट हार्डसिपहरू सहनु पर्यो होइन, जति पनि पीडाहरू चाहिँ उनीहरूले सहनु पर्यो नि होइन, त्यो कुरालाई चाहिँ यो पोएममा उनले प्रेजेन्ट गरेका छन् है। सिभिल वारको कुरालाई चाहिँ उनले यहाँ प्रेजेन्ट गरेका छन्। यहाँ चाहिँ अवेकनिङ एजको समय भनिएको छ होइन, लाइक जुन अवेकनिङ एजको समयमा चाहिँ जुन नाइजेरियनहरूले चाहिँ धेरै दुःख कष्टहरू सहे भनिएको छ। सो यो अवेकनिङ एज भनेको चाहिँ हामीले के भनेर बुझ्नु पऱ्यो भन्दाखेरि जुन नाइजेरियनहरू जागृत भइरहेको समय के, अवेकनिङ भनेको लाइक बिउजिनु, जागृत हुनु होइन। सो जागृत भएको समय के, जुन सिभिल वारको समयमा जुन द्वन्द्व भइरहेको थियो त्यति बेलाको समयमा उनीहरू चाहिँ विभिन्न दुःख कष्टहरू, हार्डसिपहरूलाई, पोभर्टीहरूलाई होइन, अनइम्प्लोइमेन्टहरूलाई होइन, कन्फ्लिक्टहरूलाई सहेर होइन, भोगेर उनीहरू चाहिँ एउटा नयाँ खालको नेसन क्रिएट गरिरहेका थिए, नयाँ खालको सिचुएसनमा चाहिँ उनीहरू गइरहेका थिए के। सो त्यति बेलाको सिचुएसनलाई अथवा त्यति बेलाको समयलाई चाहिँ अवेकनिङ एज भनिएको छ, उनीहरू जागृत भइरहेको समयलाई है। सो त्यो बेलाको समयको कुरा चाहिँ यहाँ बेन ओक्री जुन चाहिँ पोएट छन्, पोएटले चाहिँ यहाँ प्रेजेन्ट गरिरहेका छन् र एउटा कुराको चाहिँ अपिल पनि गरिरहेका छन् है, लाइक हि इज अपिलिङ फर द पिस होइन। जति पनि यो संसारमा मान्छेहरू छन् अथवा यो नाइजेरियाको मान्छेहरूलाई त अभियसली भइहाल्यो, त्यसको साथसाथै यो संसारमा जति पनि मान्छेहरू छन् नि होइन, त्यो सबै मान्छेहरूलाई चाहिँ एउटा अपिल गरिरहेका छन्, एउटा कल गरिरहेका छन् के कुराको लागि अपिल गरेका छन् भन्दाखेरि फर द पिस, प्रोस्पेरिटी, ह्याप्पिनेस के
है लिबरेसनको लागि, स्वतन्त्रताको लागि, ह्याप्पिनेस खुसियालीको लागि, प्रोस्पेरिटीको लागि, पिसको लागि, सुख शान्तिको लागि चाहिँ अपिल गरिरहेका छन् कि लाइक वार चाहिँ राम्रो होइन हैन, झै झगडा कन्फ्लिक्टहरू चाहिँ राम्रो होइन हैन, हामी सबैजना चाहिँ मिलेर बस्नुपर्छ, पिसमा बस्नुपर्छ, पिस क्रिएट गर्नुपर्छ, लिबरेसन स्वतन्त्रतालाई चाहिँ हामीले ल्याउनुपर्छ, अनि मात्र हाम्रो नेसन हाम्रो राष्ट्र चाहिँ अगाडि बढ्न सक्छ भन्ने कुरालाई चाहिँ उनले बेन ओक्रीले चाहिँ सबैजनामा आह्वान गरिरहेका छन्, अपिल गरिरहेका छन्, अथवा सबैजनालाई चाहिँ यो कुराको रिक्वेस्ट गरिरहेका छन्। र साथसाथै यहाँ पोएममा के कुरा पनि यहाँ देखाउन खोजिएको छ भन्दाखेरि जुन नाइजेरियाका मान्छेहरू छन्, सिभिल वारको जुन समय थियो नि हैन, त्यति बेला नाइजेरियन मान्छेहरूलाई चाहिँ मात्र एउटा कुराले चाहिँ अगाडि बढाइरहेको थियो अरे के, त्यो अगाडि बढाउन सहयोग गरेको कुरा भनेको होप हो के, HOPE, होप, आशाको कारणले गर्दा, आशकै कारणले गर्दा नाइजेरियाका मान्छेहरू चाहिँ अगाडि बढिरहेका थिए। भनिन्छ नि जीवनमा आशा राखियो भने धेरै अगाडि पुग्न सकिन्छ, अथवा आशाकै कारणले चाहिँ जीवन चलिरहेको छ भनिन्छ नि। सो सेम लाइक द्याट के नाइजेरियाका जुन मान्छेहरू छन् नि उनीहरू पनि एउटा आशाकै सहायताले गर्दा हैन, अथवा आश देखेकै कारणले गर्दा उनीहरू चाहिँ अगाडि बढिरहेका थिए, र आशकै कारणले गर्दा उनीहरू चाहिँ एकअर्कामा चाहिँ कनेक्ट भएर बसेका थिए हैन, टुगेदर उनीहरू चाहिँ लाइक कनेक्ट भएर एकअर्कामा चाहिँ बाँधिएर अगाडि बढेका थिए है। उनीहरूमा के को आश थियो भन्दाखेरि फ्युचरमा चाहिँ पिस आउँछ हैन, यो सिभिल वार खतम हुन्छ र पछि चाहिँ एउटा लिबरेसन, ह्याप्पिनेस क्रिएट हुन्छ भन्ने कुराको आश चाहिँ उनीहरूमा थियो। सो गाइज यो कुरा चाहिँ यो पोएममा समेटिएको छ। यो मैले हल्का डिस्क्राइब गरेँ, हल्का लामो पनि भयो होला, अलमोस्ट 6 मिनटसम्म डिस्क्राइब गरेँ। सो यति कुरा बुझ्यो भने चाहिँ हामीले यो पोएममा के भन्न गइरहेको छ त्यो कुरालाई चाहिँ इजिली बुझ्न सक्छौँ है। सो गाइज अब चाहिँ हामी यो पोएमको स्ट्यान्जा वाइज हामी डिस्क्राइब गर्नेछौँ र धेरै भिडियो लामो बनाउने छैन, हल्का सर्टमा चाहिँ म तपाईँहरूलाई डिस्क्राइब गरिदिनेछु। सो गाइज अब चाहिँ हामी यसको मेन समरी स्ट्यान्जा वाइज चाहिँ डिस्क्राइब गरौँ है त। सो गाइज फर्स्ट स्ट्यान्जामा हेरौँ के भनिएको छ। सो फर्स्टमा भनिएको छ, ओ ए हु ट्राभल द मेरिडियन लाइन मे द भिजन अफ अ न्यू वर्ल्ड विदिन यु साइन। सो यो थियो फर्स्ट स्ट्यान्जा। र यो स्ट्यान्जामा के भनिएको छ भन्दाखेरि ओ ए हु ट्राभल द मेरिडियन लाइन, जसले चाहिँ मेरिडियन लाइनलाई ट्राभल गरेको छ, तिमी जसले चाहिँ मेरिडियन लाइनलाई ट्राभल गर्छौ हैन। सो मेरिडियन लाइन भनेको यहाँ हामीले के भनेर बुझ्नु पर्यो भन्दाखेरि लाइक मेरिडियन लाइन भनेको एज वी नो होइन, जुन अर्थको बिचको जुन भाग हुन्छ मेरिडियन लाइन हुन्छ, जुन लाइन हुन्छ त्यसले चाहिँ इस्टर्न हेमिस्फियर र वेस्टर्न हेमिस्फियरलाई चाहिँ दुई ठाउँमा डिभाइड गरेको हुन्छ। र यहाँ हामीले मेरिडियन लाइन भनेर चाहिँ सिभिल वारको समयलाई बुझ्नु पर्यो कि जुन नाइजेरियामा सिभिल वार भयो नि हैन, त्यो सिभिल वारको समयलाई चाहिँ हामीले मेरिडियन लाइन भनेर बुझ्नु पर्यो कि जुन सिभिल वारको अगाडिको समय थियो जसमा चाहिँ नाइजेरियन मान्छेहरूले चाहिँ विभिन्न दुःख कष्टहरू, हार्डसिपहरू सहिरहेका थिए, पोभर्टीहरू सहिरहेका थिए, र सिभिल वार पछिको समय जसमा चाहिँ नाइजेरिया एकदमै पिस भयो हैन, पिसफुल सिचुएसन क्रिएट भयो हैन, एउटा सुख शान्ति चाहिँ क्रिएट भयो, लिबरेसन चाहिँ सुरु भयो, त्यति बेलाको समयलाई चाहिँ हामीले यहाँ बुझ्नु पर्यो कि है। मेरिडियन लाइनले चाहिँ त्यो दुईटा खालको सिचुएसनलाई चाहिँ डिभाइड गरेको छ क्या। सो यहाँ भनिएको छ हु ट्राभल द मेरिडियन लाइन, सो त्यो मान्छेहरूलाई यहाँ एड्रेस गरिएको छ जुन मान्छेहरूले चाहिँ सिभिल वारमा विभिन्न दुःख कष्टहरूलाई चाहिँ एक्सपिरियन्स गरे, दुःख कष्टहरूलाई चाहिँ भोगेर उनीहरू चाहिँ एउटा नयाँ खालको सिचुएसनमा पुगे के। त्यो सिभिल वारलाई चाहिँ कटाएर सिभिल वार सकिसकेपछि जुन खालको एउटा ब्रदरहुड हैन, एउटा भाइचाराको फिलिङहरू चाहिँ सुरु भयो, एउटा युनिटी एकताको मान्छेहरूमा चाहिँ फिलिङ भयो। सो त्यो सबै दुःख कष्ट सहेर जुन खालको सिचुएसनमा तिनीहरू पुगे नि तिनीहरूलाई चाहिँ यहाँ हु ट्राभल द मेरिडियन लाइन भनेर चाहिँ यहाँ एड्रेस गरिएको छ कि। सो त्यस्तो खालको ट्राभलरलाई चाहिँ यहाँ एड्रेस गरिएको छ, मान्छेहरूलाई चाहिँ यहाँ एड्रेस गरिएको छ जसले चाहिँ सिभिल वारमा दुःख कष्ट सहेर चाहिँ पछि एउटा ब्रदरहुड भएको ठाउँमा चाहिँ उनीहरू पुगे। आई मिन सिभिल वार पछिको जुन सिचुएसन छ जहाँ चाहिँ ब्रदरहुडहरू हैन पिसफुल एउटा नेसन क्रिएट भएको छ त्यति बेलाको समयमा चाहिँ उनीहरू पुगे। सो त्यस्तो खालको मान्छेलाई चाहिँ यहाँ एड्रेस गरिएको छ है। र यहाँ अरू के भनिएको छ भन्दाखेरि मे द भिजन अफ अ न्यू वर्ल्ड विदिन यु साइन, र ती मान्छेहरू जसले चाहिँ सिभिल वारलाई सहेर हैन, त्यो सिभिल वारको समयमा उनीहरू दुःख कष्टलाई चाहिँ उनीहरूले सहेर ट्राभल गरेर सिभिल वार पछिको जुन सिचुएसनमा आए, नयाँ खालको एउटा नेसनमा आए नि हैन। सो ती मान्छेहरूमा चाहिँ यो न्यू वर्ल्ड, यो नयाँ संसारलाई हेर्ने भिजन छ अरे के। उनीहरूमा चाहिँ यो नयाँ संसारलाई हेर्ने, चिन्ने हैन त्यो खालको दृष्टि चाहिँ उनीहरूमा छ।
जसले चाहिँ सिभिल वारमा दुःख कष्टहरू, हार्डसिपहरू, पोभर्टी, अनइम्प्लोइमेन्ट, कन्फ्लिक्ट यो सबै कुरालाई चाहिँ सहेर उनीहरू आए नि होइन। ती मान्छेहरूमा चाहिँ नयाँ संसारलाई हेर्ने दृष्टि छ भन्ने कुरा चाहिँ यहाँ पोएटले फर्स्ट स्ट्यान्जामा चाहिँ भनिएको छ। सो गाइज अब चाहिँ हामी सेकेन्ड स्ट्यान्जालाई हेर्नेछौँ। सो सेकेन्ड स्ट्यान्जामा भनिएको छ, मे आइज द्याट हेभ लिभड विथ पोभर्टिज रेज सी थ्रु टु द ग्लोरी अफ द अवेकनिङ एज। सो यो स्ट्यान्जामा यहाँ पोएटले चाहिँ एउटा विस गरिरहेका छन्, उनले चाहिँ एउटा कुरा चाहिरहेका छन्। उनीहरूले चाहिँ के विस गरिरहनु भएको छ पोएटले भन्दाखेरि, जुन नाइजेरियन मान्छेहरू छन्, नाइजेरियन मान्छेहरूमा चाहिँ एउटा युनाइटेड कन्ट्रीको चाहिँ भिजन हुनु पर्यो होइन। एउटा एकता भएको, एउटा सबैजना जोडिएको, सबैजना मान्छेहरू चाहिँ एउटा टुगेदरनेस भएर होइन, युनाइटेड भएर एकता भएर चाहिँ बसेको उनी चाहिँ हेर्न चाहन्छन् के। नाइजेरियन पिपुलहरूमा चाहिँ युनाइटेड कन्ट्रीको भिजन हुनु पर्यो, जहाँ चाहिँ ब्रदरहुड होस्, जहाँ चाहिँ ह्याप्पिनेस होस्, पिस होस्, सुख शान्ति होस्, लिबरेसन होस् भन्ने कुरा चाहिँ पोएटले चाहन्छन् के है। र जुन अवेकनिङ एज छ, सिभिल वार पछिको जुन समय छ, अवेकनिङ एज छ, जागृत भएको जुन समय छ, त्यो समयमा चाहिँ जुन नाइजेरियन मान्छेहरू छ, नाइजेरियन मान्छेहरूले चाहिँ विभिन्न रिसलाई होइन, क्रोधलाई, त्यागलाई, जुन ह्याट्रेड छ होइन, जुन रिसहरू छ नि होइन, एकअर्काप्रतिको जुन रिस छ त्यसलाई त्यागेर चाहिँ उनीहरू चाहिँ एउटा फ्रिडम भएर चाहिँ बस्नु पर्यो होइन। अवेकनिङ एजमा चाहिँ उनीहरूले चाहिँ एउटा ब्रदरहुडलाई चाहिँ क्रिएट गर्नु पर्यो र एकअर्काप्रतिको जुन रिस छ त्यसलाई चाहिँ त्याग्नु पर्यो अवेकनिङ एजमा भन्ने कुरालाई चाहिँ पोएटले सेकेन्ड स्ट्यान्जामा प्रेजेन्ट गरिरहेका छन्। सो गाइज अब चाहिँ हामी थर्ड स्ट्यान्जामा जाऊँ। सो थर्ड स्ट्यान्जामा भनिएको छ, फर वी आर अल रिचली लिङ्क्ड इन होप इभन इन हिस्टोरी लाइक अ माउन्टेन रोप भनिएको छ। सो यो स्ट्यान्जामा यहाँ के भनिएको छ भन्दाखेरि, पोएटले चाहिँ के भनेका छन् भन्दाखेरि, जुन हामी मान्छेहरू छौँ नि, हामी मान्छेहरू चाहिँ आशमा चाहिँ बाँचेका छौँ रे के होइन। हामी मान्छेहरू चाहिँ आशमा लिङ्क भएका छौँ रे, होपकै कारणले गर्दा चाहिँ एकअर्कामा चाहिँ लिङ्क भएर टुगेदरनेस भएर चाहिँ हामी चाहिँ बसेका छौँ रे के है। हामी मान्छेहरूमा चाहिँ एउटा युनाइटेडको फिलिङ हुनु पर्यो, एकताको फिलिङ हुनु पर्यो, नेसन बिल्डिङ छ होइन, जुन हामीले चाहिँ राष्ट्रलाई चाहिँ अगाडि बढाउनु छ, उभ्याउनु छ होइन, त्यसको चाहिँ एउटा आश हुनु पर्यो कि हामीले चाहिँ हाम्रो नेसनलाई चाहिँ बिल्ड गर्नु छ भन्ने खालको होप चाहिँ हामीहरूमा हुनु पर्यो के है। हामीले चाहिँ सक्सेसफुल नेसन बनाउनु पर्छ भन्ने खालको होप चाहिँ हामीमा हुनु पर्यो है। हामीले चाहिँ जुन कन्फ्लिक्ट छ, कन्फ्लिक्टलाई चाहिँ रोक्नु पर्यो होइन, स्टप गर्नु पर्यो है। र यो जुन होप छ, आशा छ, यो होप भनेको इट्स लाइक एन माउन्टेन रोप रे के। जुन माउन्टेन रोप हुन्छ नि त्यो जस्तै छ अरे क्या, जसको सहायताले, जसमा समातेर होइन, डोरीमा समातेर मान्छेहरू चाहिँ अगाडि बढ्छन् र उनीहरू चाहिँ सफलतातर्फ बढ्छन् नि होइन। सो यो आशा भनेको पनि एउटा माउन्टेन रोप जस्तै हो अरे क्या, जसको कारणले गर्दा, जसको सहायताले हामीले चाहिँ सपोर्ट गरेर, जसले चाहिँ हामीलाई सपोर्ट गर्छ र हामी चाहिँ अगाडि बढ्छौँ र हाम्रो नेसन चाहिँ बिल्ड हुन्छ अनि एउटा सक्सेसफुल नेसन चाहिँ अनि बल्ल क्रिएट हुन्छ। सो मान्छेमा आश चाहिँ हुनुपर्छ, होप चाहिँ मान्छेले देख्नुपर्छ है भन्ने कुरा चाहिँ थर्ड स्ट्यान्जामा पोएटले प्रेजेन्ट गर्न खोजिरहेका छन् है। सो अब चाहिँ हामी फोर्थ स्ट्यान्जामा हेरौँ। सो फोर्थ स्ट्यान्जामा भनिएको छ, टुगेदर वी क्यान ascend to a new height guided by our heart's clearest light। सो यहाँ के भनिएको छ भन्दाखेरि, लाइक जबसम्म मान्छेहरू चाहिँ हुन्न नि युनाइटेड हुँदैनन् नि है, लाइक जबसम्म मान्छेहरू एकअर्कामा युनाइटेड हुन्नन् त्यति बेलासम्म हाम्रो जुन नेसन छ त्यो चाहिँ माथि पुग्न सक्दैन, नेसन चाहिँ सक्सेसफुल हुँदैन क्या। नेसनले चाहिँ राम्रो उचाइहरूमा चाहिँ टेक्न सक्दैन अरे के, नयाँ हाइटमा चाहिँ पुग्न सक्दैन अरे के। हामी चाहिँ एकअर्कामा चाहिँ युनाइटेड हुनुपर्छ अनि बल्ल हामीले चाहिँ न्यू हाइटसम्म चाहिँ पुग्न सक्छौँ, नेसनलाई चाहिँ न्यू हाइटमा चाहिँ पुर्याउन सक्छौँ के। हामीले चाहिँ गाइड गरेर होइन, राम्रो खालको गाइड दिनु पर्यो होइन, र कुनै पनि डिस्क्रिमिनेसन चाहिँ हुनु भएन, कुनै पनि रिस त्यागहरू चाहिँ हुनु भएन, रिसलाई, डिस्क्रिमिनेसनलाई, कन्फ्लिक्टलाई चाहिँ हामीले त्याग्नु पर्यो अनि बल्ल हाम्रो नेसन चाहिँ नयाँ हाइटमा, सफलताको उचाइमा होइन, सफलताको सक्सेसको न्यू हाइटमा चाहिँ पुग्छ है भन्ने कुरा चाहिँ यहाँ गरिएको छ। र जुन मान्छेहरू छ होइन, तिनीहरू चाहिँ पोभर्टीबाट माइग्रेट, जुन गरिबी छ होइन, दुःख कष्टहरू छ, हार्डसिप छ, त्यसबाट ट्राभल गरेर, त्यसबाट माइग्रेट गरेर सरुवा भएर चाहिँ मान्छेहरू चाहिँ एउटा पिसमा होइन, एउटा सुख शान्तिमा, ब्रदरहुड भएको समयमा होइन, एउटा हुन्छ नि भाइचारा भएको एउटा हुन्छ नि सिचुएसन हुन्छ, त्यसमा चाहिँ पुग्नुपर्छ। त्यसको लागि मेन कुरा के चाहियो भन्दाखेरि टुगेदरनेस हुनु पर्यो, एकता हुनु पर्यो, मान्छेमा चाहिँ एकअर्कामा चाहिँ होप हुनु पर्यो, आश हुनु पर्यो भन्ने कुरा चाहिँ पोएटले यो फोर्थ स्ट्यान्जामा चाहिँ गर्नुभएको छ है।
सो गाइज अब चाहिँ हामी 5th and 6th स्ट्यान्जालाई हेर्नेछौँ। सो 5th and 6th स्ट्यान्जामा के भनिएको छ? When perception are changed, there is much to gain, a flowering of truth instead of pain. There is more to a people than their poverty. There is their work, wisdom and creativity. है, सो यो कुरा यहाँ भनिएको छ। सो यो 5th and 6th स्ट्यान्जामा चाहिँ के कुरा प्रेजेन्ट गरिएको छ भन्दाखेरि पोइटले के कुरा भन्न खोजेका छन् भन्दाखेरि लाइक मान्छेहरूले अपर्च्युनिटिज पाउनको लागि हैन, विभिन्न हुन्छ नि चान्सहरू गेन गर्नको लागि, अपर्च्युनिटिजहरू पाउनको लागि उनीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि मान्छेहरूले आफ्नो जुन न्यारो पर्सेप्सन हुन्छ नि, आफ्नो पर्सेप्सनलाई, सोचलाई, दृष्टिलाई चाहिँ चेन्ज गर्नु पर्यो के। जुन समाजप्रति हेर्ने दृष्टिकोण हुन्छ नि एकदम साँघुरो छ अरे क्या मान्छेहरूको हेर्ने दृष्टिकोण चाहिँ, त्यो साँघुरो सोचलाई चाहिँ ब्रोडर बनाउनु पर्यो क्या। न्यारो जुन पर्सेप्सन छ त्यसलाई चाहिँ ब्रोडर बनाउनु पर्यो, फराकिलो सोच बनाउनु पर्यो, अनि मात्र मान्छेहरूले चाहिँ कुराहरूलाई गेन गर्न सक्छन्, आफूले चाहेको कुराहरू चाहिँ पाउन सक्छन् है। विभिन्न अपर्च्युनिटिजहरूलाई चाहिँ उनीहरूले गुमाउँदैनन्, अपर्च्युनिटिजहरूलाई चाहिँ उनीहरूले ग्र्याब गर्न सक्छन्। त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि जुन पर्सेप्सन छ त्यो पर्सेप्सनलाई चाहिँ चेन्ज गर्नु पर्यो। सो त्यही भएर यहाँ भनिएको छ कि वेन पर्सेप्सन आर चेन्ज, जब पर्सेप्सन चेन्ज हुन्छ देयर इज मच टु गेन, तब मात्र त्यहाँ चाहिँ धेरै कुरा पाउने, गेन गर्ने चाहिँ अपर्च्युनिटिज हुन्छ, चान्स हुन्छ। अ फ्लावरिङ अफ ट्रुथ इन्स्टेड अफ पेन। अनि यहाँ के भनिएको छ भन्दाखेरि लाइक मान्छेहरूले चाहिँ धेरै कुरा एक्सपिरियन्स गरेका हुन्छन् कि होइन, धेरै दुःख कष्टहरू, डिफिकल्टिजहरू होइन, कन्फ्लिक्टहरू उनीहरूले चाहिँ सहेका हुन्छन् होइन, र उनीहरूको सोच पनि एकदमै न्यारो हुन्छ होइन, एकदम साँघुरो सोच हुन्छ, उनीहरूको जुन हेर्ने पर्सेप्सन हुन्छ एकदम साँघुरो हुन्छ। सो यही कारणले गर्दा जुन हाम्रो भन्दा पनि अथवा यो संसारको जति पनि राष्ट्रहरू छन्, नेसन छ, नाइजेरियन जुन राष्ट्र छ हैन, त्यो सबै राष्ट्रहरू चाहिँ तल गिर्दै गएको हुन्छ क्या, अथवा उनीहरूको नेसन चाहिँ सक्सेस भएको हुँदैन क्या, यो सबै कुराहरूले गर्दा। र मान्छेहरूले चाहिँ के कुरा बुझ्नु पर्यो भन्दाखेरि यो फ्याक्टलाई चाहिँ बुझ्नुपर्ने हुन्छ कि न्यारो पर्सेप्सन भएकै कारणले गर्दाखेरि नेसन चाहिँ सक्सेस भइरहेको छैन, नेसन चाहिँ डाउनफल भइरहेको छ। र मान्छेहरूमा चाहिँ जुन सत्यको भावना हुन्छ, ट्रुथको भावना हुन्छ, त्यो चाहिँ एउटा हुन्छ नि उब्जनु पर्यो होइन, उम्रिनु पर्यो। नत्र भए जुन पेन छ, दुःख कष्ट उनीहरूले सहेका छ, त्यो दुःख कष्ट चाहिँ कहिले पनि उनीहरूबाट टाढिँदैन, उनीहरूको साथमै चाहिँ रहनेछ। सो त्यही भएर उनीहरूले चाहिँ यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो है। र के पनि भनिएको छ भन्दाखेरि जुन पोभर्टी छ, जुन सफरिङ, दुःख पीडाहरू छ नि होइन, यो सबै भनेको मान्छेहरूले सेल्फ इन्भाइट गरेका हुन् कि आफैले चाहिँ उत्पत्ति गरेका हुन् कि उनीहरूले आफ्नै कारणले गर्दाखेरि यो दुःख कष्ट, हार्डसिपहरू भयो, सफरिङ भयो, पोभर्टीहरू चाहिँ आफ्नै कारणले गर्दा निम्तिएका हुन् के। र उनीहरूले के गर्नु पर्यो भन्दाखेरि लाइक उनीहरूले आफ्नो जुन नलेज छ, शिक्षा छ, क्रिएटिभिटी, जुन आफ्नो बुद्धि विवेकहरू छ त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो के है। त्यो सदुपयोग गरेपछि मात्र उनीहरूले चाहिँ यो पोभर्टी, सफरिङहरू छ नि त्यसबाट चाहिँ उनीहरू चाहिँ उम्किन सक्छन् के। दे मस्ट युज देयर वर्क होइन, उनीहरूले चाहिँ आफ्नो कामलाई चाहिँ प्रयोग गर्नु पर्यो होइन, आफ्नो क्रिएटिभिटी जुन छ क्रिएटिभिटीको चाहिँ सही सदुपयोग गर्नु पर्यो, अनि मात्र चाहिँ नेसन चाहिँ राम्रो हुन्छ, नेसन चाहिँ सक्सेस हुन्छ होइन, मान्छेहरू चाहिँ टुगेदरनेस हुनु पर्यो भन्ने कुरा चाहिँ यो 5th and 6th स्ट्यान्जामा चाहिँ प्रेजेन्ट गरिएको छ। अब लास्ट स्ट्यान्जामा हेरौँ, 7th स्ट्यान्जामा चाहिँ के भनिएको छ त। सो लेट्स सी, along the line may our lives rhyme to make a loving harvest of a space and time. सो यो 7th स्ट्यान्जामा पोएटले के कुरा गरेका छन् भन्दाखेरि लाइक यदि मान्छेहरू चाहिँ सबैजना चाहिँ युनाइटेड भयो, मान्छेहरूमा चाहिँ नेसनलिज्मको फिलिङ छ भने अनि मात्र त्यहाँ चाहिँ एउटा पिस क्रिएट हुन्छ, हार्मोनी क्रिएट हुन्छ, ब्रदरहुड क्रिएट हुन्छ। जति पनि नेसनहरू छ यो संसारहरूमा होइन, सबैमा चाहिँ एउटा ब्रदरहुडको फिलिङ चाहिँ क्रिएट हुन्छ भन्ने कुरा चाहिँ यहाँ गरिएका छन्। र त्यहाँ चाहिँ कुनै पनि डिस्क्रिमिनेसन हुनु भएन होइन, मान्छेहरूमा चाहिँ डिस्क्रिमिनेसन हुनु भएन इन टर्म्स अफ इथनिक्स, कल्चर, इकोनोमी, पोलिटिक्स होइन, राजनीतिको हिसाबले होइन, विभिन्न भाषा, कल्चरको हिसाबले चाहिँ कुनै पनि डिस्क्रिमिनेसन चाहिँ त्यहाँ क्रिएट हुनु भएन। र यति हामीले चाहिँ यो सबै डिस्क्रिमिनेसनलाई चाहिँ त्याग गऱ्यौँ होइन, गिभअप गऱ्यौँ भने चाहिँ अनि मात्र हाम्रो नेसन छ, वी क्यान लिड आवर नेसन टुवर्ड्स प्रोस्पेरिटी के, अनि मात्र हामीले चाहिँ हाम्रो नेसनलाई चाहिँ प्रोस्पेरिटी
इक्वालिटीतिर, लिबर्टीतिर, पिसफुलतिर होइन एउटा पिस नेसनलाई चाहिँ क्रिएट गर्न सक्छौँ भन्ने कुरा चाहिँ यो स्ट्यान्जामा गरिएको छ। र जुन नाइजेरिया छ त्यो नाइजेरिया चाहिँ अहिले युनाइटेड भइसकेको छ। नाइजेरियाको मान्छेहरू चाहिँ अहिले एकता भएर बसेका छन् र उनीहरू चाहिँ जुन उनीहरूले पास्टमा जुन दुःख कष्टहरू सहे होइन, जुन मिसफर्च्युन थियो, उनीहरूको जुन दुर्भाग्य थियो होइन, जुन सिभिल वारमा उनीहरूले सहे, हार्डसिपहरू सहे उनीहरूले होइन। सिभिल वारमा त उनीहरूले धेरै दुःख कष्ट गरेका थिए नि त। उनीहरूले चाहिँ खान पाएका थिएनन्, उनीहरूले चाहिँ धेरै लामो पाथ चाहिँ उनीहरूले ट्राभल गरेर आएका हुन् के है। उनीहरूले धेरै लामो पाथ ट्राभल गरे के, लाइक उनीहरूले अनइम्प्लोइमेन्ट सहनु पर्यो होइन, उनीहरूले चाहिँ हङ्गर सहनु पर्यो, पोभर्टी सहनु पर्यो, विभिन्न हार्डसिपहरू सहनु पर्यो। सो उनीहरू यो सबै कुराहरू जुन उनीहरूले पास्टमा सहे नि होइन, नाइजेरियाको मान्छेहरूले त्यो सबै कुराको बारेमा उनीहरू अहिले अवेर भइसकेका छन् के। र उनीहरूले चाहिँ अब आफ्नो समयको चाहिँ सही सदुपयोग गर्नेछन् होइन। उनीहरूले चाहिँ राम्रोसँग चाहिँ काम गर्नेछन्, आफ्नो जुन क्रिएटिभिटी छ त्यसलाई चाहिँ ध्यानमा राख्नेछन्, टुगेदरनेसको जुन फिलिङ छ त्यसलाई चाहिँ उनीहरूले साथमा राख्नेछन्, एउटा नेसनलिजमको फिलिङ उनीहरूले चाहिँ आफ्नो साथमा राख्नेछन्। र साथसाथै जुन एउटा होप हुन्छ, आश हुन्छ, त्यो आशलाई पनि उनीहरूले बिर्सिने छैनन्। जुन होप हुन्छ, आशा छ, आशालाई पनि उनीहरूले चाहिँ आफ्नो साथमा राखेर अगाडि बढ्नेछन् भन्ने कुराहरूलाई चाहिँ यो स्ट्यान्जामा चाहिँ प्रेजेन्ट गरिएको छ। सो बेसिकली भन्नुपर्दा यो पोएममा यो सबै कुराहरूलाई चाहिँ समेटिएको छ। जुन सिभिल वारको समय थियो, सिभिल वारमा जुन नाइजेरियाका मान्छेहरूले चाहिँ दुःख कष्टहरू सहे त्यो कुरालाई चाहिँ यहाँ देखाइएको छ। र दुःख कष्टहरू सहेर उनीहरूले जुन ट्राभल गरेर होइन, एउटा दुःख कष्टको जुन पाथ छ त्यसलाई चाहिँ क्रस गरेर ट्राभल गरेर उनीहरू चाहिँ अहिले युनाइटेड नेसनमा पुगिसकेका छन्। र साथसाथै पोइटले के कुराको पनि अपिल गरेका छन् भन्दाखेरि सबैजनालाई, जति पनि यो सुनिरहनु भएको छ अथवा जति पनि यो वर्ल्डको मान्छेहरू छ उनीहरूलाई के अपिल गर्नुभएको छ भन्दाखेरि जुन पिस छ त्यो पिस चाहिँ क्रिएट गर्नुपर्छ, यो संसारमा हार्मोनी चाहिँ क्रिएट गर्नुपर्छ, प्रोस्पेरिटीलाई ल्याउनुपर्छ, लिबरेसनको इस्टाब्लिसमेन्ट गर्नुपर्छ भनेर चाहिँ अपिल गरिरहनु भएको छ, कल गरिरहनु भएको छ। सो यो कुरा चाहिँ यो पोएममा भनिएको छ। सो या गाइज, होप तपाईँहरूले चाहिँ यो समरी बुझ्नुभयो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्। एन्ड इफ यु आर न्यू इन माई च्यानल देन प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। र सँगै आएको बेल आइकनलाई पनि क्लिक गर्नु होला यस्तै भिडियोजहरू फ्युचरमा हेर्नको लागि। अरू पनि समरिज आउँदैछ, सो वेट गर्नु होला है। क्वेसन एन्सरहरू पनि आउनेछ, PDF नोटहरू पनि तपाईँहरूले पाउनुहुनेछ। सो त्यसको लागि चाहिँ वेट गर्नु होला, सब्सक्राइब गरेर चाहिँ पर्खिनु होला। सो या गाइज, दिस मच फर टुडे, टेक केयर, बाई बाई।